सानै छँदा बसन्तले जुठी आमैको काखमा बसेर सोधेको थियो, जुठी आमै, चरा कसरी उड्छन्? म किन उड्न सक्दिनँ? उसको कपाल सुमसुमाउँदै उनले भनेकी थिइन्, बाबै, चराको त पखेटा हुन्छन्, मसित पनि छन् पखेटा। उसले दुवै पाखुरा पखेटा जस्तो बनाएर तलमाथि ब्याट गरेर देखाएको थियो। बाबै, चराहरू बतासका साथी हुन्, बतासले पखेटा समाएर माथि माथि लैजान्छ। तिमी बतासको साथी होइनौ नि? म पनि बतासको साथी बन्ने। ऊ गोडा तन्काउँदै उभिएको थियो। म पनि उड्ने। कहाँ छ बतास? जुठी आमैले उसलाई फेरि काखमा राखेकी थिइन्। बतास त मान्छेले देख्दैन बाबै, चराले मात्र देख्छ। मान्छेले किन देख्दैन जुठी आमै? पवनले सोधेको थियो। धेरै वर्ष पहिले बतास र मान्छे साथी थिए, मित लाएका थिए। मित लाउँदा दुवैले कसम खाएका थिए, जे आइपरोस् मितको साथ छोड्दैनौ भनेर। मितले मेरो साथ छोडे पनि म सधैँ सुख दुःखको साथी हुनेछु भनेर। बतास र मान्छेको मित्रता देखेर सबै छक्क पर्थे। एक दिन बतासले भन्यो, मित, म तिमीलाई आकाशमा पुर्याइदिन्छु, त्यहाँ बादलभित्र मोती हुन्छ, लिएर आऊ, माला बनाएर लाउँला। मान्छेलाई उडाएर बतासले बादलभित्र पठाइदियो। त्यहाँ मोती नै मोती थिए। ऊ भयभरको मोती गोजीमा हालेर फर्क्यो। धरतीमा पुग्ने बेला मान्छेको मनमा पाप पलायो। बतासले सोध्यो, खोइ मित, मोती ल्याएनौ? मित, तिमीले मसित झुटो बोल्यौ, त्यहाँ त केही रहेनछ। मान्छेले रिसाए जसरी भन्यो, अब म तिमीसँग बोल्दिनँ, कट्टी। मान्छे घर फर्क्यो, छानामा मोती लुकायो। बतासको मनमा पिर पर्यो। उसले यो कुरा बादललाई सुनायो। बादल पनि रिसायो। ऊ पानी बनेर भुइँमा खस्यो। उसका मोती पनि भुइँमा खसे। मोती खसेको देखेर मान्छे खुसी भयो। टिप्न खोज्यो, तर मोती एकछिनमै पग्लिन्थ्यो। मान्छेले हतार हतार छानामा लुकाएको मोती हेऱ्यो। ती पनि बिस्तारै पग्लेर गए। मान्छेको चेत खुल्यो। ऊ बताससित माफी माग्न चाहन्थ्यो, तर बतास कहीँ देखिएन। बतास मान्छेले नदेख्ने गरी लुकिसकेको थियो। बतासलाई थाहा थियो, म बिना मेरो मित बाँच्न सक्दैन भनेर। त्यसैले नदेखिने भए पनि मान्छेको वरिपरि घुमिरहन्थ्यो। बादलले पनि मान्छेसित रिसाई भयो। अचेल पनि ऊ कहिलेकाहीँ मान्छेको बदमासी सम्झिन्छ र रिसाउँदै गडगडाउँछ। उसका मोतीहरू खस्छन्, जसलाई अचेल हामी असिना भन्छौँ। छलका मोती जति सबै असिना नै हुन्, पवनले भनेका थिए। कथा सुनेर बसन्त टोलाएको थियो। उसले भनेका थिए, म बताससित मित लाउँछु, म उसलाई ढाँट्दिनँ। जुठी आमैले सुनाएको कथाले उसलाई लामो समय प्रभाव पारेको थियो। कहिलेकाहीँ पवनसित झगडा पर्दा ऊ आफूलाई बतास सम्झिन्थ्यो। पवनलाई लोभी मानिस। ऊ जुठी आमैको यस्तै कथा सुनेर हुर्केको थियो। जुठी आमै जस्तो कथा भन्न जान्ने अरू कोही थिएन बाँसबारीमा। कोहिनूर झाँक्रीले भने उनले भन्दा राम्ररी कथा भन्छ भनेर गाउँलेहरू भन्थे, तर उसलाई पत्यार लाग्दैन थियो। जुठी आमैले आफूले सुनाउने कथा जस्तै मिठासले भरिएकी थिइन्। पवन र बसन्त जुठी आमैका आँगनमा खेल्दै हुर्केका थिए। जुठी आमैका आफ्ना सन्तान थिएनन्, त्यसैले पनि खुबै माया गर्थिन्। हुन त जुठी आमैले माया नगर्ने मान्छे को थियो र? कसैको घरमा बच्चा जन्मियो, तेल लगाइदिन उनै पुग्थिन्। कसैलाई ज्वरो आयो, उनै अनेक औषधि बनाइदिन्थिन्। के ज्वरो ल्याएर त्यसलाई त्यसै विरक्त लाग्यो भने उनैकोमा आउँथ्यो। उनी अनेक कथा सुनाएर उसको ओठमा मुस्कान ल्याइदिन्थिन्। उनका श्रीमान असारे पनि गाउँमा सधैँ खोजिने मानिस थिए। कोही बिरामी भयो, बोक्ने उनी। गाउँमा चोर पस्यो, लखेट्ने उनी। उनी भारतमा चौकीदारी गर्थे। 2 वर्ष उता बस्थे, पैसा कमाउँथे। कालो चस्मा लगाएर टेप रेकर्डर गीत घन्काउँदै बाँसबारी फर्किन्थे। बाँसबारी आएकै हप्ता सौतरपुरबाट दुधालो भैँसी किनेर ल्याउँथे। भैँसी लिएर दिनभरि जङ्गल घुम्थे। भैँसी चरिरहन्थ्यो। उनी रुखमुन्तिर ढल्केर आँखाका ढकनी हल्लाउँदै स्मृतिको संसारमा हराएर गीत सुन्थे। असारे बा आएपछि गोठालालाई पनि रमाइलो हुन्थ्यो। उनीहरू एक्लास वनमा मजाका हिन्दी गीत सुन्न पाउँथे। कहिलेकाहीँ असारे बा नाचेर पनि देखाउँथे। उता बम्बईमा हेरेका फिल्मका कथा उफ्री सुनाउँथे। कथा सुन्दा गोठालाहरूको मुख आको आ नै हुन्थ्यो। कहिलेकाहीँ त मुखभित्र स्वात्त हरियो झिँगा पनि पसिदिन्थ्यो। असारे बासितै हिरोइनहरूको लस्कर पनि बाँसबारी आइपुग्थ्यो। काखीका रौँ खुर्केका, पेटमा अलिकति बोसो भरिएका, गहिरो नाइटो र उचालिएको स्तन भएका हिरोइनहरूका फोटा हेर्न गोठालेहरूको तछाड मछाड नै हुन्थ्यो। दिनभर जङ्गलमा गाई गोरु भैँसी र बाख्रा बाख्रीका पछाडि भौतारिने गोठालाहरूलाई हिरोइनका फोटो हेर्दा घाँटी किक्लिक्क पार्थे। कसैले रहर लाग्दा स्तन हेर्दै मुखको अमला दारीको बीचमा राखेर किट्थे र घटी पानी पिउँथे। चिसो बतासले निधारमा सुमसुम्याउन थालेपछि असारेबा जब रुखमा अडेस लागेर निदाउँथे, उनको इस्टकोटको भित्री जेबबाट पोस्टकार्ड हराउन थाल्थ्यो। महिनौँ बित्दा असारेबाको सबै पोस्टकार्ड पालो हराएर सकिन्थे। असारेबा कसले पोस्टकार्ड चोरेका हुन् पत्तो त पाउँथे, तर केही भन्दैनथे।
बिस्तारै कालो चस्माको सिसा पनि कोतरिन्थ्यो। बाप पसे जसरी सिसा पनि धमिलो हुन्थे र उनी चस्मा आफूले घाँस काट्न सघाइदिन गोठालालाई उपहार दिन्थे। 6-7 महिना फनफनी घुम्दा गीतको चक्का बिग्रन्थ्यो। टेप रेकर्डर पनि तालुमा कसैले ढुङ्गा बजारे चाहिँ बेहोस हुन लाए जसरी मोटो र धोत्रो स्वरमा गीत गाउँथ्यो। असारेबा प्याट उसका गालामा थप्पड हानिरहन्थे। टेप रेकर्ड गरुङ्गो भारी बोके चाहिँ स्याँ गर्दै उनी कोसिस गर्थे। असारेबा पावर सकेको ब्याट्री पिडीमा सुकाउन थाल्थे। ब्याट्री थपिँदै गएपछि आँगनमा सार्थे। पछि त पुराना ब्याट्रीहरू कमिलाको लस्कर चाहिँ आँगनको डिलले छरिएका हुन्थे। आँगनले ब्याट्रीको माला लाए जस्तो हुन्थ्यो। असारेबा घाममा सुकेर पावर भरिएको ब्याट्री छानी टेप रेकर्डरमा हालेर गीत सुन्ने कोसिस गर्थे। तर टेप रेकर्ड त दमका रोगी भैरे पण्डित चाहिँ स्याँ र च्याँ मात्र गर्थ्यो। सुकाएर पनि नभए पनि उनी ब्याट्रीलाई टोक्थे। टोकेको ब्याट्री फेरि पावर भरे जस्तो हुन्थ्यो। तर एकैछिनमा दमले समाइहाल्थ्यो। उनी हप्तो लगाएर आँगनभरिको ब्याट्री टोकिसक्थे। बिचरा ब्याट्रीले पनि कति सहुन्। ती बिस्तारै आउँको रोगी जस्ता हुन्थे। ब्याट्रीको चाकमा ठ्याक्कै आउँ निस्के जस्तो सेतो र लेदो पानी पदार्थ निस्कन्थ्यो र उनी थोत्रा ब्याट्रीहरूलाई फोडेर बाल्टीमा राख्थे। ब्याट्रीको कालो रङले घरका खामाहरू रङ्गाउँथे। कमेरो लाएर भित्ता रङ्गाउँथे। जब घर सुकेर चिटिक्कको देखिन्थ्यो उनी भन्थे, हेर जुठी, घर चिटिक्क भयो, यसपालि टलक्क टल्किने कर्कट पाता कमाएर ल्याउँछु। उनी दुधालु भैँसी डोर्याउँदै सौतनपुर जान्थे र देश जाने बाटो खर्च बोकेर आउँथे। 2 वर्ष बम्बईमा बसेपछि फेरि कालो चस्मा लाएर टेप रेकर्ड घन्काउँदै आउँथे। आएकै हप्ता सौतनपुरबाट भैँसी किनेर ल्याउँथे। उनको जीवनको चक्र यसरी नै घुमिरहेको थियो। गाउँलेहरू जुठ्यामै र असारेबालाई खुसी नै देख्थे। तर उनीहरू हरेक रात पिडीमा बसेर तारा हेर्दै टोलाएको देख्दैनथे। म बाजी भए जुठ्यामै भन्थिन्, अर्की ल्याऊ, म कति रिसाउन, म त्यसलाई माया गरेरै राख्छु। हेर जुठी, यस्तो बात नगर, असारेबा रिसाउँथे। त आधा माया पाएर खुसी नै होलिस्, म तँलाई आधा माया दिनै सक्दिनँ। मेरो माया सबै तँलाई हो। अब भगवान्ले तैँ सोचेर त हामीलाई सन्तान नदिएका होलान्। जुठ्यामे सुक्क गर्थिन्। असारेबा जुठ्यामेको शिर सुमसुमाउँदै मुस्कुराउँथे। त मलाई हेरेर बाँच, म तँलाई हेरेर बाँच्छु। जिन्दगी मजाले कट्छ जुठी। म मरेपछि तिमी एक्लै हुन्छौ, त मरेपछि म पनि मर्छु। असारेबा खिस्स हाँस्थे। तँ लाठी छस्, स्वर्गमा जाने बाटो बिराएर अलमलमा परिस् भन्ने डर लाग्छ। तँलाई बाटो देखाउन भए पनि दगुर्दै आउँछु म भनेर भन्थे। अचेल असारेबाको बाटो हेर्दै जुठ्यामे रुन्छिन्, सोध्छिन्, म बिना यो धरतीमा कोही छैन भन्ने बाबै अहिले धरतीका कुन कुनामा होलान्। उनले पो म नभएपछिको कुरा सोचेका थिए। मै बुढीले पो उनी नभएपछिको कुरा सोचिनछु। सारा बाँसबारीलाई लागिसकेको थियो। असारेबा कतै अकालमा मरिसके, नत्र 7 वर्ष पनि किन आउनन्। कतिले जुठ्यामैलाई कुरा पनि चुहाउँछन्, तर उनलाई पटक्कै विश्वास लाग्दैन असारे मरिसकेका होलान् भनेर उनी भन्छन्। मेरो असारे अझै पनि आउँछ भनेर जुठ्यामै आट्टीका साथ भन्थिन्। असारे मरिसकेका होलान् भनेर उनी भन्छन्, मेरो असारे आउँछ, मरेपछि स्वर्गको बाटो बिराउँला भनेर चिन्ता गर्ने मान्छेले मलाई धरतीमा त्यत्तिकै एक्लै छाड्दैन। जसरी पनि आउँछ, त्यसलाई नयाँ सुख छैन भनेर जुठ्यामै सबैलाई उनीहरूको प्रश्न उत्तर दिन्थे। पवन र बसन्त बरपिपलको छेउ पुगे। यी रुख कसले रोपेको थियो थाहा थिएन। वर्षौँ पुराना थिए। बर आफ्ना कपाल फिजारिरहन्थ्यो भने पिपल ठिङ्ग उभिरहन्थ्यो। बर पिपल फोटा खिच्न उभिएका बुढाबुढी जस्ता लाग्थे। सौतनपुरेहरू यी रुखमुन्तिर एकछिन थकाइ नमारी हिँड्दैनथे। सारा बाँसबारी र सौतनपुरमा यस्ता शीतल रुख कतै छैनन् रे। उनीहरू बरपिपललाई एक फन्का लगाएर देब्रेतिर मोडिए। करिब 200 मिटर अगाडि पुगेर रोकिए। अगाडि मक्किसकेको झोपडी थियो। माटोको भित्ता, फुसको छानाका खर पनि पुरानो भएर खरानी रङको भइसकेको थियो। सानो आँगनको बिचमा तुलसीको मठ। झोपडीमा कुनै आवाज थिएन। सधैँ सुनसान नै हुन्थ्यो। असारेबाले आफूसँगै आवाज लिएर गएका थिए। उनी भएको बेला गाउँभरिमा सबैभन्दा बढी आवाज यही झोपडीमा हुन्थ्यो। टेप रेकर्डको आवाज यहीँबाट निस्केर बरपिपल हुँदै पवनको घरसम्म पुग्थ्यो र मधुरो हुँदै बसन्तको घरसम्म। असारेबा जाडोमा दैलो निरको भित्तामा अडेस लागेर आँखाको ढकनी चिम पार्दै गीत सुनिरहन्थे। वर्षौँ भयो झोपडीमा न असारेबा थिए, न टेप रेकर्ड थियो, न त ब्याट्री। जुठ्यामै बसन्तले बोलायो, बाबै हो, भित्र आऊ भने जुठ्यामैले भनिन्। उनीहरू भित्र बसे। अगैनाका छेउमा टुक्क बसेको जुठ्यामै हाँसिन्। अगाडिका 2वटा दाँत नभएको ठाउँमा अँध्यारो देखियो। दायाँ हत्केलाले मुख छोपिन्। उनका आँखा छेउ बेसमारी चाउरी परे। चाउरी सरेर नाकको डाँडीतिर गयो। कानका ढुङ्गी हल्ले। निधारका चाउरी छालझै आए। रातो टिकुलीलाई ढुङ्गाझै हल्लाउन थाले।
जुठे आमैले कराईमा मकै राखिन्। कराईमा पटपट गर्दै मकै पड्किन थाले। मकै उछिट्टिएर भुइँमा खस्लान् भनेर उनले केराको पातले कराई छोपिन्। उनीहरूको भोक जाग्यो, कराईतिर घोरिए। जुठे आमै उनीहरूलाई हेर्दै मुस्कुराइरहिन्। उनीहरू आएको दिन जुठे आमै गौँथली चाहिँ रमाउँथिन्। उनको घरमा आवत जावत गर्ने अरू कोही पनि थिएनन्। त्यसैले पवन र बसन्त आएको दिन गाला मुजा पर्ने गरी हाँस्थिन्, मकै भुट्थिन्, गुडको चिया पकाउँथिन्। पवनलाई जुठे आमैले पकाएको चिया र भुटेको मकै जति मिठो अरू केही लाग्दैन थियो। त्यसैले ऊ यता आउने मौका कुरिरहन्थ्यो। जुठे आमै सधैँ कलेजी रङको चोलो लाउँथिन्। गर्दनमा मुगाको माला हुन्थ्यो। हर बखत कपालमा गम्छा बाँधेकी हुन्थिन्। उनका हातमा मोटा र निला नसा देखिन्थे। बाबै, यसरी काम डुलेर हुन्न, पढ्नुपर्छ। जुठे आमैले आल्मुनियमको थालमा मकै राखेर दिइन्। अबको दुनियाँ पढेका मान्छेका लागि हो बाबै। पढ्नेहरूले चिलगाडी बनाउँछन्, चिलगाडी चढ्छन्। अनपढहरू आकाशको चिलगाडी हेरेर जिब्रो टोक्छन्। हामी त बिहानभरि पढेर यता आएको। मकै चपाउँदै बसन्तले जुठे आमैलाई भन्छन्। जुठे आमैले चुलोमा फ्राइबिन राखिन्, पानी राखिन् र पानीमा गुडको सानो डल्लो खसालिन्। उनी चिया पकाउन थालेपछि बोल्दिनथिन्। एकपटक चिया उम्लिरहेको भाँडोतिर हेरिरहन्थिन्। चिया पकाउँदा उनलाई श्रीमान असारेको सम्झना आउँथ्यो। असारे बा उनको जस्तो चियाको स्वाद सारा भारतमा छैन भन्थे। उनी दिनमा 5-6 पल्ट चिया पिउँथे। ए जुठी, तेरो जस्तो हातमा जादु छ, जादु अरू कसैकोमा छैन, उनी भन्थे। जुठे आमै हाँस्थिन्। उता देशमा चिया पिउने बेला सधैँ तेरो याद आउँछ। जुठे आमैले उम्लिरहेको चिया स्टिलको पिँध कुच्चिसकेको गिलासमा राखेर दिइन्। अब बिष्टहरू मैले छोएको खाँदैनन्, तिमीहरू खान्छौ बाबै। पहिला कसैले आफूले छोएको खायो भने म डराउँथे, भगवानले श्रापै दिने हुन् कि भनेर। एक दिन यसो सोचे, साँच्चै मैले छोएको अरूले खान नमिल्ने भए, अरूले खानै नसक्ने गरी खेल रच्दा हुन् नि भगवानले। जुठे आमै हाँसिन्। भोको मान्छेलाई खुवाउँदा भगवान सामने हुन् भने तिमीसँग मै कुरा गरौँला नि भनेर सोचे। अब धेरै बाँच्दिन, भगवानसित चाँडै जम्का भेट भइजाला, डर यति लाग्दो छ। असारेलाई नभेटी बाई जाने हो कि? जुठे आमै, असारे बा आइहाल्नुहुन्छ नि, पवनले भन्यो। मेरो मन पनि त्यही भन्छ बाबै, तर किन आएनन् कुन्नी? उनको अनुहार मुजा पर्यो। उनले सुस्तरी कापिरहेको औँला भाँचिन्। 7 वर्ष भइगए। 2 वर्षभन्दा बढी बस्दैनथे। बिरामी पो छन् कि? अस्ति सपनामा तेल तुलसीको मट्नेर उभिएर मलाई टुलु हेरेको बोलेनन्। विचित्रका सपना धेरै देखेछु बाबै। उनका आँखा चेप रसाए, आँसु खसे, तर गलाका चाउरीहरूमा हराए। मौनता छायो। बसन्तको मुखबाट मकैको दाना चपाएको आवाज सुस्तरी मुनतिर झर्यो र हरायो। कहिलेकाहीँ त तिनको झझल्कोले हिक्कै हुन्छु बाबै। उनले गम्छाको फेलले आँसु पुछिन्। ज्या है, म त रोएछु पो, रुन्न भन्थे। बुढेसकालमा त आँसु नि थोरै आउँछ, मेरा भन्दा त माखाका बढ्दा आउलान्। उनले हत्केलाले आफ्नो दाँत छोप्दै हाँसे जस्तो गरिन् र अबेरसम्म असारे बाकै कुरा गरिरहिन्। जुठे आमै, अब हामी जान्छौँ, पवनले भन्यो। फेरि आउँछौ? ल जाऊ बाबै, फेरि आउनु। उनले पहिला घुँडाको हत्केला राखिन् र बल गर्दै उठिन्। म कि त असारेको बाटो हेर्छु कि त तिमीहरू आउँछौ, असारे आउनन्। पवनले एक मुठी मकै गोजीमा राख्यो र उठ्यो। उनीहरू बाहिर निस्किएर दगुरे। जुठे आमैले आँखी बाउमाथि हत्केला राखेर उनीहरू गएको बाटो हेरिरहिन्। असारे बा पनि त्यही बाटो गएका थिए। सानो झोला, एकजोर लुगा, आँपको अचारको सिसी, भुटेको मकै र भटमासको बोको, नागरिकता, आफूले काम गर्ने कम्पनीको आइडी कार्ड बोकेर असारे बा हिँड्ने तयारी गर्दै थिए। उनी रोकिथिन्। आफ्नो खेत बाँझो राखेर किन जानु पर्यो भन त? हेर जुठी, खेत भएर मात्रै हुन्न, यी खेतमा उब्जेको अन्नले खानै मात्र पुग्छ, उनले भनेका थिए। अब म बुढो भइसकेँ, 2-4 वर्षमा हातखुट्टा नचल्लान् भन्ने डर छ। अब अन्तिम पालि भारत पस्छु, अलिकति नगद लिएर आउँछु, यसपालि जान दे नरो। उनले आँगनमा उभिएर एकपल्ट झोपडीलाई प्रेमले हेरेका थिए। जुठे आमैले बर पिपलसम्म जान्छु भनेकी थिइन्, तर उनले मानेनन्। भनेका थिए, हेर जुठी, पिपल मुनतिरबाट बिदा गर्नुहुन्न, पिपलको रुख चाहिँ बाटो कुर्दै बस्नुपर्छ। जुठे आमैले ढोगिसकेपछि उनले भनेका थिए, जुठी, चाँडै आउँछु, तर म नआउँदासम्म नमरेस्, म पनि यहाँ नआइकन मर्दिनँ। जुठे आमैले लागेको थियो, ज्या, मेरो असारे त साँच्चीकै बुढो पो भएछ। असारे बाका शब्दहरू अझै पनि उनका कमजोर हुँदै गएका कानहरूमा गुन्जिरहन्छन् र असारे बाकै शब्दले उनलाई आँट पनि दिएको छ। अस्ति भर्खरै आँगनमा हिँडिरहेको कालो सर्पलाई झन्डै कुल्चेकी थिइन्, तर डराएनन्। सर्पलाई मारिनन्, लामो लट्ठीले आँगन मुनतिर फालिदिन्। उनलाई लाग्यो असारे नआउँदासम्म उनलाई लिन आएको काल पिपलको रुख मुनतिर थकाइ मारेर बसिरहनेछ। उनले असारे बा जुम्लुङ्ग आइपुग्छन् कि भनेर एकछिन बाटो हेरिरहिन्। असारे बा आएनन्। इँटा भट्टामा कल्लुरामले गाएको गीत भने उनको कानसम्म आइपुग्यो। ए घाम अस्ताउने लागेछ। उनी हतारिँदै झोपडीभित्र पसिन्, गाग्री लिएर निस्किन् र इनारतिर लागिन्। घाम इँटा भट्टाको चिम्नीभन्दा उतै पुगिसकेको थियो।
सौतिनीपुरको आकाश अबिरले पोतिए जस्तो भएको थियो। बादलका टुक्रा टुक्री लिचीको झुप्पा जस्ता भएका थिए। चराका बथान जुठ्यामेको रातो टिकुलो जस्तो सूर्य चुच्चाले टिप्न उडिरहेका थिए। कलुरामले इँटाको थुप्रामाथि उभिएर चर्को स्वरमा गीत गाइरहेको थियो। उसले पवन र बसन्तलाई देख्यो तर बोलाएनन्। उनीहरूलाई आँखाबाट ओझेल नहुँदासम्म हेरिरह्यो। उनीहरू छेलिएपछि उसका आँखा बुख्याचातिर सोझिए अनि एकहोरो हेर्न थाल्यो। कलुराम तिनलाई अँध्यारोले नछोप्दासम्म हेरिरहनेवाला थियो। बुख्याचा र कलुरामको गीतबाट जोगिँदै मूल बाटोमा आएका पवन र बसन्त धुलोको भुमरी देखेर रोकिए र बाटो छेउको बेसरमको झ्याङमा ओढी छलिए। गाई गोरु र बाख्रा बाख्री खुरले धरती टपर टपर बजाउँदै गए। पछि पछि लट्ठी लचाउँदै धुलोले फुस्रो भएका उखाने आइरहेको थियो। उसलाई देखेर उनीहरू झ्याङबाट बाहिर निस्किए। सन्चै हुनुहुन्छ? बसन्त हाँस्यो। उखानेले घुमेर हेऱ्यो। उसको पिठ्युको डल्लो पृथ्वी झै फनक्क घुम्यो। सन्चो बिसन्चो त्यस्तै होस्, किन चाउरिस मरिच? आफ्नै पिरले पढ्न छाडेर कता डुल्याछौ? अब गर पढ्ने हो? पवन हाँस्यो। पढ है, नत्र म जस्तै अर्का गोठालो हौला। अरूलाई पोस्दै जिन्दगी बित्छ। काँक्रालाई थाक्रो दियो, थाक्रै धार्नी। ऊ खेततिर दगुरेका बाख्रोलाई लट्ठी घुमाउँदै लखेट्न गयो। उनीहरू हाँस्दै हिँडे शान्तिरामको बगैँचानेर पुगे। पवन यताउता पल्याक पुलुक हेर्दै बारमा चढ्यो र स्वाट्ट एउटा बेलौती टिपेर उसले गोजीमा लुकायो। नचोर्ने भनेको होइन, बसन्तले भन्यो। फुच्चीलाई हो भन्दै उसले बारबाट फाल हान्यो र उनीहरू बेतुरले दुई दिशातिर दगुरे।